रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बाढी पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 13 जनाको मृत्यु, 33 जिल्लामा जनजीवन अस्तव्यस्त, अझै 3 दिन भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको भनाई। कमजोर व्यवस्थापन तथा दीर्घकालीन योजनाको अभावमा बाढी पहिरो, आगजनी जस्ता विपदबाट मुलुकले वर्षेनी ठूलो जनधनको क्षति भोग्दै तत्काल उद्धार, राहत तथा उपचारमा जुट्न सबै सुरक्षा निकायलाई विपद व्यवस्थापन कार्यकारी समितिको निर्देशन। नेपालमा पछिल्लो 24 घण्टामा 2828 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 52 जनाको मृत्यु। धितोपत्र बजारमा भारी गिरावट, कारोबार रकम पनि 1 अर्ब रुपियाँ बढीले घट्यो। अमेरिकाका राष्ट्रपति बाइडेन र रुसी समकक्षी पुटिन बीच स्विजरल्यान्डको जेनेभामा बहुप्रतीक्षित शिखर वार्ता। र नेपाल एसियन कप छनौट फुटबलको तेस्रो चरणमा प्रवेश, युरो कप फुटबलमा रसियाको पहिलो जित, टर्की र वेल्स तथा स्विजरल्यान्ड र इटाली बीच खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। बाढी र पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 13 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेहरूको संख्या यकिन हुन सकेको छैन। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश सापकोटाका अनुसार हिजो साँझदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको हो। डीएसपी सापकोटाका अनुसार मृतक सबै ट्राउट फार्ममा कार्यरत थिए। मृत्यु हुनेमा माधव भण्डारी, गणेश ज्योति, टिकामाया खड्का, ज्ञानेन्द्र कक्षपति, समुद्र नेपाल र च्याङबा तामाङ छन्। अर्का एकजनाको शनाखत हुन सकेको छैन। बाढीले बगाएर काभ्रेमा 2 जनाको मृत्यु भएको छ। मण्डन देवपुर 10 स्थित इन्द्रावती नदी किनार र सुनकोशी बगरमा एक पुरुषको शव फेला परेको छ। उनीहरूलाई सिन्धुपाल्चोकको मेलम्चीबाट बाढीले बगाएर ल्याएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। यस्तै सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोट नजिक सुनकोशी नदीको किनारमा अन्दाजी 25-30 वर्षीय पुरुषको शव भेटिएको छ। उनको शनाखत भएको छैन। सो शव पनि सुनकोशी नदीमा आएको बाढीले सिन्धुपाल्चोकबाट बगाएर ल्याएको हुन सक्ने अनुमान प्रहरीको छ। गोर्खाको आरुघाट गाउँपालिका 2 स्थित गोठनरी खोलाले बगाउँदा बेपत्ता भएका बर्दिया राजापुर नगरपालिका 7 घर भएका गोविन्द चौधरीको शव फेला परेको छ। पहिरोमा पुरिएर डोटीको केआई सिंह गाउँपालिका 3 मा 65 वर्षीय खडक बहादुर बमको मृत्यु भएको छ। 13 वर्षीय पुनी कुँवर र 16 वर्षीय पूजा कुँवर घाइते भएका छन्। रूपन्देहीमा रोहिणी र घाडा खोलाको बीचमा पर्ने बेलघारी खोलामा 1 जनाको शव भेटिएको छ। उनको पहिचान खुलेको छैन। बाढी तथा पहिरोबाट 33 जिल्ला प्रभावित भएका छन्। ती जिल्लामा 79 वटा बाढी, पहिरो, सडक अवरोध, डुबान र कटान जस्ता विपदजन्य घटना भएका प्रहरी प्रधान कार्यालयले जनाएको छ। क्षति न्यूनीकरण र उद्धारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। उनीहरूले क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा परिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा सुरक्षा संगठनहरूले गरिरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सिन्धुपाल्चोकमा 66 जना, कास्की, पाल्पामा र स्याङ्जामा 1-1 जना गरी 69 जनाको प्रहरीले उद्धार गरेको छ। बाढी पहिरोमा परे जाजरकोटमा 7 जना बेपत्ता छन्। सिन्धुपाल्चोकमा 4 जना, डोटीमा 2 जना, कास्कीमा 1 र स्याङ्जामा 1 जना गरी जम्मा 8 जना घाइते भएका छन्। पहिरो तथा बाढीका कारण बन्द भएका विभिन्न स्थानका सडक प्रहरीले सुचारू गराएको छ। साथै वर्षाका कारण सिन्धुपाल्चोक, पाल्पा, रूपन्देही, नवलपरासी पश्चिम लगायत जिल्लामा पहिरो गई अवरोध भएको सडक सुचारू गर्न सुरक्षा संगठन खटिएका छन्। बाढीका कारण अहिलेसम्म 165 वटा घर डुबानमा परेका छन्। 53 वटा घर, 3 वटा गोठ, 5 वटा पुल र 6 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 62 वटा घर परिवार विस्थापित भएका छन् भने 87 वटा पशु चौपाएको मृत्यु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीमा फँसेकाहरूको उद्धार जारी छ। यस्तै क्षतिको विवरण पनि सङ्कलन भइरहेको छ। तालिम प्राप्त उद्धार टोली सहित नेपाली सेनाको हेलिकप्टर सिन्धुपाल्चोकको मेलम्चीमा तैनात छ। मेलम्चीमा हिजो साँझदेखि बाढी गए पनि राति भएकाले गृह मन्त्रालयले हेलिकप्टर पठाउन सकेको थिएन। बिहानैदेखि नेपाली सेनाको तालिम प्राप्त टोली सहित हेलिकप्टर मेलम्ची पुगेको हो। उद्धारमा 200 बढी नेपाली सेना सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा स्थानीय खटिएका छन्। उद्धार टोलीले मेलम्ची खानेपानी आयोजना स्थलमा रहेका 27 जना मजदुरको उद्धार गरेको छ। केही मजदुर घाइते समेत भएकाले उनीहरूलाई उपचारका लागि काभ्रे स्थित धुलिखेल अस्पतालमा लगिएको छ। यस्तै बाढीले मेलम्ची बजारमा घर भत्काएर उदा पुरिएका 2 जना तथा होटलमा फँसेका अन्य 2 को पनि उद्धार
गरिएको छ। अविरल वर्षासँगै नदीमा पानीको बहाव निरन्तर बढिरहेकाले अझै पनि नदी थुनिएको स्थानसम्म उद्धार टोली पुग्न सकेको छैन। त्यसैले घटनाको यथार्थ विवरण अझै नआएको हो। बाढी प्रभावित जिल्ला मनाङमा जोखिम कायमै छ। वर्षाका कारण गएको पहिरोले मर्स्याङ्दी नदी थुनिने जोखिम बढेको छ। नदी थुनिए चामे र तालगाउँ लगायत तल्लो तटीय क्षेत्र उच्च जोखिममा पर्नेछन्। बाढीले हिजो मनाङको चामे गाउँपालिका 4 र नासो गाउँपालिका 3 मा ठूलो भौतिक क्षति पुर्याएको थियो। मानवीय क्षति भने भएको छैन। चामेका 30 घरका 300 जनालाई जिल्ला कारागारमा स्थानान्तरण गरिएको छ। यस्तै नासो गाउँपालिका 1 का 48 घरका 300 जनालाई सुरक्षित स्थानमा सारिएको छ। बाढीका कारण मनाङमा बिजुली र खानेपानीको समस्या भएको छ। सामग्री लिएर गृह मन्त्रालयले मनाङमा हेलिकप्टर पठाउने भने पनि प्रतिकूल मौसमका कारण उड्न सकेको छैन। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले हेलिकप्टर तयारी अवस्थामा रहेको बताउनुभयो। मौसममा सुधार आए भोलि राहत सामग्री लिएर हेलिकप्टर मनाङ उड्नेछ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कमजोर व्यवस्थापन तथा दीर्घकालीन योजनाको अभावमा बाढी पहिरो आगजनी जस्ता विपदबाट मुलुकले वर्षेनी ठूलो जनधनको क्षति भोग्दै आएको छ। भदौ लागेपछि मौन बस्ने र जेठको अन्तिम साताबाट मात्र सलबलाउने प्रवृत्तिका कारण जनता भने वर्षेनी बाढी पहिरोले दिएको चोटको पीडा भोग्न बाध्य छन्। स्थलगत अनुगमन र विज्ञबाट तत्काल घर वा बस्ती सार्न दिएको सुझाव कार्यान्वयन नहुँदा समस्याहरू बारम्बार दोहोरिने गरेका छन्। तर सरकार भने हरेक वर्ष विपद व्यवस्थापनका लागि पर्याप्त गृह कार्य गरेको दाबी गर्दै आइरहेको छ। मनसुन सुरु भएको एक साता पनि नहुँदै मुलुकमा बाढी र पहिरोको कहर सुरु भएको छ। विगतका वर्षहरूमा झैं यो वर्ष पनि मुलुक आक्रान्त बनेको छ। वर्षेनी ठूलो संख्यामा जनधनको क्षति मुलुकले भोग्दै आएको छ। हजारौं घर परिवार विस्थापित हुने गरेका छन्। सरकारको तथ्याङ्क अनुसार 2068 देखि 2077 सम्म 10 वर्षभित्र बाढी पहिरो, हिम पहिरो र डुबानका कारण 4500 वटा घटना भएका छन्। त्यसमा परेर 1952 जनाको ज्यान गएको छ। राज्यको सीमित क्षमताले एकैपटक आइलागेका बाढी पहिरो लगायत घटनालाई सम्बोधन गर्न कठिन भएको छ। आवश्यक मात्रामा उद्धार हुन सकेको छैन भने राहत पुर्याउने काम पनि प्रभावकारी हुन सकेको छैन। विगतका वर्षमा बाढी पहिरोले विस्थापित भएकाको बिचल्ली छ। परिवारका सदस्य गुमाउनु सबैभन्दा पीडादायी र अकल्पनीय त हो नै, तर बाँच्नेको जीवन पनि सहज हुँदैन। विपद व्यवस्थापन र यसबाट हुने क्षति न्यूनीकरण सरकारको प्राथमिकतामा नपर्दा वर्षेनी संयौंको ज्यान जाने गरेको बताउँछन् विपद विज्ञ गंगालाल तुलाधर। विपद चाहिँ बाहिर बजाएर आउँदैन भनेर भन्छन्। बाजे बजार जस्तो गरिकन मनाङमा हेर्नुहोस्, 2-4 हप्ता अगाडि कहिले हो बाढी गएको होइन, त्यो खालको देखिसके पछाडि त बुझ्नु पर्ने नि यो कुराहरू। जब पर्यो राति कुनै के जाति भने जस्तो गर्ने खालको कुराले हुन्छ र हाम्रो संस्कृति नै परम्परा नै त्यही छ कि सरकारलाई त के मतलबै छैन, किनभने जनताप्रति पनि जिम्मेवारी बोधै छैन उसलाई होइन। आफ्नो पद कुर्सी, आफ्नो सत्ता, आफ्नो दर्जा, आफ्नो चिजहरू टिकाउनका लागि मात्रै हुन्छ। अब हाम्रो छैन, यो नै चाहिँ के भन्दाखेरि दुर्भाग्य हो। सरकारले मनसुनजन्य विपदबाट क्षति न्यूनीकरण गर्न राज्यका सबै संयन्त्र सहित स्रोत साधनको प्रयोग गरेको भए पनि विषय विज्ञ भने सरकारी संयन्त्र बीच समन्वयको अभाव देख्छन्। अन्तिम समयमा काम गर्ने परिपाटीका कारण जोखिमबाट हुने क्षति घटाउन नसकेको बताउँछन् त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक एवं विपदका जानकार डाक्टर सुबोध ढकाल। विपद व्यवस्थापनसँग सम्बन्धित निकायहरू उनीहरूको बीचमा नै तपाईँको समन्वयको कमी छ। कुन काम कसले गरिदिने हो भन्ने कुराको एकदमै हामीले त यहाँ चाहिँ समस्या देखिरहेका छौँ र यो चाहिँ तपाईँको वर्षा लागेपछि भन्दा अगाडि नै व्यवस्थापनहरू गर्ने, पूर्व तयारी गर्ने, यसरी बस्न सकियो भने चाहिँ सायद। र अर्को भनेको समुदायले नै खोलाको नजिक गएर व्यवसाय गर्न बस्दाखेरि आफ्नो ज्यानै जान सक्छ भन्ने कुराको पनि अलिकति हेक्का राख्ने। अब यति गर्न सकियो भने चाहिँ अहिलेको जुन ट्रेन्ड छ यसमा चाहिँ केही परिवर्तन आउँछ कि। तराईमा बाढी र डुबान रोकथाम तथा नियन्त्रण र पहाडमा पहिरो, नदी तथा खोलाको तटीय क्षेत्रका बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको ध्यान पुगेको छैन। प्राकृतिक प्रकोपलाई रोक्न नसकिए पनि यसबाट सृजित मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सकिनेतर्फ सरकारले ध्यान नै नदिएको बताउँछन् विपद विज्ञ तुलाधर। हामीसँग संरचना हिजो छैन भनेर भन्थ्यौँ, आज बलियो संरचना छ। प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय परिषद छ, 7वटै प्रदेशका प्रमुखहरूको नेतृत्वमा प्रदेश स्तरको परिषद छ, 77 जिल्ला सिडिओहरूको नेतृत्वमा जिल्ला स्तरीय विपद व्यवस्थापन समिति छ, पूर्व तयारी प्रतिकारीहरू पुनर्लाभ, यो तीनै चरण खर्च गर्नका निम्ति भनेर हामीसँग कोष पनि छ। त्यो कोषमा अरबौं पैसाहरू पनि छन्। अहिले सरकारको प्राथमिकता अरू जस्तो चुनावको प्राथमिकता, अरू कुराको निम्ति चाहिँ बजेट छुट्याएको प्राथमिकता, संघीय सरकारले बजेट
ल्याउँदाखेरि पनि विपद जोखिम न्यूनीकरण व्यवस्थापनको निम्ति उपयुक्त चाहिँ प्राथमिकता राखेर बजेट ल्याउन सकेको देखिएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल मनसुनजन्य क्षति न्यूनीकरण गर्न बन्दोबस्तीका सामान सहित स्थानीय तहसम्मै व्यवस्थापन गरिसकेको दावी गर्छन्। नेपाललाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा रणनीति नै बनाएर काम अघि बढाउने तयारी भइरहेको पोखरेलको भनाइ छ। यो बस्ती स्थानान्तरण गर्ने चिज भनेको त्यति सजिलो छैन। त्यसलाई चाहिने पैसा मात्र होइन, त्यसको सामाजिक त्यसको आर्थिक पाटोहरू पनि हुन्छन्। त्यसलाई चाहिँ हामीहरूले गएको वर्षमा मुख्य गरी 2टा संस्थाहरूबाट यो नेपालमा राम्रो अनुभवहरू प्रारम्भिक अनुभवहरू भएको छ। एउटा पुनर्निर्माण प्राधिकरणको अनुभव र दोस्रो भनेको शहरी विकास मन्त्रालयबाट गरेका अनुभवहरू, त्यसलाई समेट्ने यसलाई सँगाल्ने र यसको आधारमा अब आगामी 10 वर्षसम्म हामीहरूले यसलाई क्याम्पेनकै हिसाबबाट हामीले नेपाललाई कसरी सुरक्षित बनाउन सकिन्छ, डिजास्टर रेजिलियन्ट मुलुक कसरी बनाउन सकिन्छ भनेर त्यो रणनीति बनाएर हामीहरू काम अगाडि बढाउँछौँ। वर्षै पछि दोहोरिने जनधनको क्षति न्यूनीकरण गर्न सरकारले ल्याएका प्रतिकारीय योजना अनुसार न रोकथाम र नियन्त्रण प्रभावकारी बनेका छन्, न त जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरणमै ध्यान पुगेको छ। प्राकृतिक प्रकोपको रोकथाम तथा नियन्त्रणका लागि प्रतिकारीय योजना बन्ने गरे पनि कार्यान्वयन फितलो हुँदा वर्षै पछि ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। अझ जोखिमको पहिचान भएका बस्तीहरू पनि स्थानान्तरण नगरी त्यतिकै छाडिदिनाले पटक पटक मुलुक दुखी हुन बाध्य बन्दैछ। रेडियो कान्तिपुरका लागि सूरज राजधला। कान्तिपुर सविस्तार। सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार राहत तथा उपचारमा जुट्न सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालय मातहतको कार्यकारी समितिको बिहान सिंहदरबारमा बसेको बैठकले सबै मन्त्रालयको संयुक्त प्रयासमा विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकले मनसुनको 100 दिनको अवधिमा गर्ने पूर्व तयारी तथा प्रतिकार कार्ययोजना 2078 स्वीकृत गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। बाढी पहिरो पीडितलाई तत्काल आवश्यक पर्ने सामग्री र जोखिममा परेकालाई तत्काल उद्धार गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा सबै सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्था बारेमा विपद व्यवस्थापन कार्यकारी समितिलाई ब्रिफिङ गरेका थिए। नेपाली कांग्रेस र माओवादी केन्द्रले विभिन्न जिल्लामा बाढी र पहिरोले पुर्याएको क्षतिको अध्ययन गरी तत्काल राहत तथा उद्धारमा खटिन सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी सिन्धुपाल्चोक मनाङ लगायतका जिल्लामा बाढी र पहिरोले पुर्याएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। दुवैले प्रभावितको उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण तथा घाइतेको उपचारको व्यवस्था गर्न माग गरेका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले अझै 3 दिन देशका अधिकांश भागमा भारी वर्षा हुने प्रक्षेपण गरेको छ। धेरै वर्षा हुने भएकाले महाशाखाले केही स्थानमा बाढी र पहिरोको खतरा समेत औलाएको छ। महाशाखाका मौसमविद मिन कुमार अरियालका अनुसार मनसुनी वायु सक्रिय भएकाले अहिले देशभर पानी परिरहेको छ। यो वायुको प्रभावले आगामी शनिबारसम्म नै देशका अधिकांश भागमा भारी वर्षा हुने सम्भावना देखिएको छ। शनिबारपछि मात्र यो क्रम रोकिने उहाँको भनाइ छ। महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी प्रदेशका अधिकांश र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको हो। महाशाखाका अनुसार आज राति कर्णाली, बागमती प्रदेशमा भारी र लुम्बिनी तथा गण्डकी प्रदेशका केही स्थानमा अति भारी वर्षा हुने सम्भावना छ। मौसमविद अरियालले ती क्षेत्रमा बाढी पहिरोको खतरा समेत रहेको उल्लेख गर्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको 13,022 परीक्षणमा 2,828 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,687 PCR परीक्षण गर्दा 2,014 र 4,335 एन्टिजेन परीक्षण गर्दा 814 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,082 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल संक्रमित मध्ये 85.58% संक्रमण मुक्त भएका छन्। मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या 62,137 रहेको छ। मन्त्रालयका अनुसार होम आइसोलेसनमा 57,826 र संस्थागत आइसोलेसनमा 4,311 रहेका छन्। यस्तै आइसियुमा 902 र भेन्टिलेटरमा 279 जनाको उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमणबाट थप 52 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8,558 पुगेको छ। पूर्व प्रधानमन्त्री एवं एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारका लागि भारतको नयाँ दिल्ली लगिएको छ। दिउँसो 12:30 बजे भारतको नयाँ दिल्ली लगिएका खनाललाई अपोलो अस्पतालमा उपचार गरिने उहाँको सचिवालयले जनाएको छ। लगातार ज्वरोसँगै सास फेर्न गाह्रो भएपछि खनाललाई 2 दिन अघि
नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। उपचारमा संलग्न चिकित्सकले उहाँको फोक्सोमा पानी जमेकाले अक्सिजनकै सपोर्टमा राखिएको बताएका छन्। खनालको ज्वरो घट्न नसकेको र पिसाब तथा रगतमा समेत इन्फेक्सन देखिएको काठमाडौँको थापाथलीमा रहेको नर्विक अस्पतालले विज्ञप्ति मार्फत जनाएको छ। दिल्ली उड्नु अघि उहाँमा निरन्तर खोकी लागेको र शरीर शिथिल देखिएको नर्विक अस्पतालले उल्लेख गरेको छ। चिकित्सकहरूले कोभिड हुँदा उहाँलाई निमोनियाको समस्या देखिएको र सो समस्या फेरि बल्झिएको आशंका गरेका छन्। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले पर्सि शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको हात्तीको आक्रमणबाट बाँसगढी नगरपालिका 8 को नवप्रभात सामुदायिक वनमा निगुरो टिप्न गएका 78 वर्षीय नारेश्वर सापकोटाको ज्यान गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग खरिद सम्बन्धीका थप कागजात माग गरेको छ। अपरेसन गर्दा अनिवार्य चाहिने औषधि अभावमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज बिहान 4 घण्टा अपरेसन थिएटरहरू प्रभावित भएका थिए। नेपाल चिकित्सक संघ र नेपाल तरुणदर बागलुङले सबै पालिकामा 60 लाख बढीको स्वास्थ्य सामग्री र उपकरण वितरण गरेका छन्। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। छिनछिनमा विद्युत आउने जाने समस्याबाट नागरिकले दैनिक कामकाजमा समस्या भएको गुनासो गरेका छन्। जिल्लामा ठुलठुला जलविद्युत आयोजना भएर पनि विद्युत आउने जाने समस्या भएको भन्दै यहाँका युवाले विद्युतलाई नियमित गराउन माग गरेका छन्। बेसी सहरका लमजुङ मर्स्याङदी युवा क्लब, त्रिवेणी युवा क्लब, बेस्तर युथ सोसाइटी, न्यू आदर्श युवा क्लबका युवाले प्रशासन कार्यालय, स्थानीय तह, विद्युत उपभोक्ता संस्था, नेपाल विद्युत प्राधिकरणलाई ज्ञापन पत्र बुझाएका छन्। प्रमुख जिल्ला अधिकारी होमप्रसाद लुइटेलले विद्युतलाई नियमित गराउन उपभोक्ता संस्था र प्राधिकरणका अधिकारीलाई निर्देशन दिएको बताउनुभयो। कोरोनाका कारण भौतिक रूपमा कक्षा सञ्चालन गर्न नसकेपछि भर्चुअल माध्यमबाट पठन पाठन सञ्चालन गर्न बेसीसर नगरपालिकाले सबै विद्यालयमा इन्टरनेट जडान थालेको छ। नगरपालिका प्रमुख गुमान सिंह अर्यालले पालिकाका विद्यालयमा असार 10 गते भित्र इन्टरनेट जडान गरिने बताउनुभयो। नगरपालिकाको शिक्षा शाखा प्रमुख किसानडा चिलवालका अनुसार सबै सामुदायिक विद्यालयमा इन्टरनेटको व्यवस्थापनको तयारी भइरहेको छ। यसका लागि विद्यालयलाई 12,000 रुपैयाँका दरले सहयोग गरिएको छ। डुम्रे बेसीसर चामे सडकको 107 किलोमिटरमा 18 वटा मोटरेबल पुल निर्माण हुने भएको छ। संघीय सरकारले आगामी आर्थिक वर्षदेखि पुल निर्माणको तयारीका लागि 9 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। 18 पुलका लागि 50-50 लाख रुपैयाँ बजेट विनियोजन भएको पूर्व सांसद जमिन्द्रमान घलेले बताउनुभयो। यसबाट लमजुङ खण्डमा 10 वटा पुल, मनाङ खण्डमा 5 वटा पुल र तनहुँ खण्डमा 3 वटा पुल निर्माण हुने भएको छ। डुम्रे बेसीसर चामे सडक खण्डका धेरै ठाउँमा पुल नहुँदा बर्खायामको बाढी पहिरोको बेला सवारी साधन र नागरिकले शास्ति खेप्नु परेको छ। लमजुङमा निषेधाज्ञाको अवज्ञा गर्ने सवारी कारबाहीबाट 3 लाख रुपैयाँ बढी राजस्व संकलन भएको छ। वैशाख 27 गते राति 12 बजेदेखि जारी निषेधाज्ञाको अवधिमा 3,03,900 रुपैयाँ राजस्व संकलन भएको डीएसपी गंगाबहादुर थापाले बताउनुभयो। यस अवधिमा निषेधाज्ञा उल्लङ्घन गर्ने 275 वटा सवारी कारबाहीमा परेका छन्। अनावश्यक काममा घर बाहिर निस्कने, मास्क नलगाई हिँड्ने 15 जनालाई 200 रुपैयाँका दरले जरिवाना गरिएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनो अब with good life, healthy बनो अब with good life। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। Introducing Good Life Digestive Biscuit। बनो अब with good life। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश एक सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट यथार्थपरक भएकाले कार्यान्वयनमा समस्या नहुने दावी गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङले आज विराटनगरमा पत्रकार सम्मेलन गर्दै बजेटमै कार्यान्वयनको आधार प्रस्तुत गरिएकाले कार्यान्वयनमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो। बजेटमा पुरानै योजना तथा कार्यक्रमलाई मात्रै निरन्तरता दिएको भन्नु उचित नभएको तर्क गर्दै उहाँले प्रतिफल प्राप्त हुने नयाँ कार्यक्रमलाई समेत बजेटले सम्बोधन गरेको उल्लेख गर्नुभयो। संघीय सरकारले कोरोना विरुद्धको खोप साथै प्रदेशका लागि खरिद गर्न बजेट विनियोजन गरिसकेकोले आफूले खोप खरिद गर्न बजेट विनियोजन नगरेको मन्त्री आङबुहाङको भनाइ थियो। 7वटै प्रदेशमध्ये
प्रदेश एक धेरै सूचकहरूमा अगाडि रहेको दावी गर्दै उहाँले प्रदेशको आर्थिक हैसियत अनुसार आर्थिक रूपान्तरणका लागि बजेट ल्याएको बताउनुभयो। प्रदेशको आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि कार्यदल गठन गरी अध्ययन गर्ने र त्यसको प्रतिवेदनको आधारमा काम अघि बढाउने मन्त्री आङबुहाङको भनाइ थियो। मन्त्री आङबुहाङले हिजो आर्थिक वर्ष 2078-79 को लागि 32 अर्ब 46 करोड 92 लाखको अनुमानित बजेट सार्वजनिक गर्नुभएको थियो। कारोबारको चौथो दिन आज धितोपत्र बजारमा भारी गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 52.41 अङ्कले घटेर 2969.69 बिन्दुमा पुगेर बन्द भएको छ। शेयर बजारमा अस्वाभाविक मूल्य वृद्धि भएका 4 दर्जन भन्दा बढी सूचीकृत कम्पनीको कारोबार सम्बन्धमा अध्ययन भइरहेको धितोपत्र बोर्डले खुलासा गरेपछि त्यसको असर बजारमा परेको हो। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँ भन्दा बढीले गिरावट आएको छ। अघिल्लो दिन सामान्य अङ्कले घटेको नेप्सेमा 16 अर्ब 52 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कुल 219 कम्पनीका 1,67,938 कारोबारबाट 2 करोड 82 लाख 89,128 किता शेयर किनबेच भएका छन्, जस अन्तर्गत 15 अर्ब 48 करोड 44 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका लघुवित्त बाहेक बाँकी सबै उपसमूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी वित्तको 6.8 र होटल तथा पर्यटन उपसमूहको सूचक 5.15% घटेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेन र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको बहुप्रतीक्षित शिखर वार्ता स्विजरल्यान्डको जेनेभामा सम्पन्न भएको छ। जो बाइडेन राष्ट्रपति भएपछि रुसी समकक्षीसँग पहिलोपटक उच्च स्तरीय भेटवार्ता भएको हो। दुई शक्तिशाली राष्ट्रका प्रमुखहरू बीचको शिखर वार्तालाई निकै चासोका साथ हेरिएको छ। भेटवार्तामा भएको छलफलबारे केही बेरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने बीबीसीले उल्लेख गरेको छ। उहाँहरूबीच आजै 2 चरणमा छलफल भएको थियो। शिखर सम्मेलनले दुई मुलुक बीचको समस्या समाधानमा ब्रेक थ्रु गर्ने सम्भावनाको अपेक्षा गरिएको छ। अब खेल समाचार। नेपाल एसियन कप छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। विश्वकप तथा एसियन कप छनौटको अङ्क तालिकामा चौथो स्थानमा रहेर टुङ्ग्याएको नेपाल एसियाली फुटबल महासंघ एएफसी को परिवर्तित नियम अनुसार तेस्रो चरणमा पुगेको हो। एएफसीले नियम परिमार्जन सार्वजनिक गरेको नयाँ ढाँचा अनुसार नेपालले सिधै तेस्रो चरणमा स्थान बनाएको हो। एएफसी को नयाँ ढाँचा अनुसार नेपाल 14 देखि 32 सम्मको वरियतामा रहेकाले सोझै तेस्रो चरण छनौटमा प्रवेश पाएको हो। छनौटको समूह बी मा रहेको नेपालले 6 अङ्क जोडेको थियो। नेपालले चाइनिज ताइपेईलाई दुवै खेलमा हराएको थियो। तेस्रो चरणको छनौटमा 24 टिमको सहभागिता रहनेछ। प्लेअफमा चाइनिज ताइपेई, इन्डोनेसिया, कम्बोडिया र गुआमले खेल्नेछन्। प्लेअफमा 2 टोलीले तेस्रो चरणमा स्थान पक्का गर्नेछन्। युरोकप फुटबलमा रसियाले पहिलो जित दर्ता गरेको छ। दोस्रो चरणको पहिलो खेलमा आज रसियाले फिनल्यान्डलाई 1-0 गोल अन्तरमा पराजित गर्यो। पहिलो खेलमा डेनमार्कलाई 1-0 ले पराजित गरेको फिनल्यान्डको यो पहिलो हार हो। रसियालाई जित दिलाउन पहिलो हाफको अतिरिक्त समयमा एलेक्सी मिरानचुकले 1 मात्र गोल गरे। समूह बी मा बेल्जियम, रसिया र फिनल्यान्डको समान 3 अङ्क छ भने डेनमार्क अङ्कविहीन छ। युरोकपमा आजै राति समूह ए अन्तर्गत टर्की र वेल्स तथा इटली र स्विजरल्यान्ड बीच खेल हुनेछ। अब युरोकप विशेष। युरोकप 2020 विशेष। समूह एमा टर्की अङ्कविहीन टोली हो। वेल्सले स्विजरल्यान्डसँग 1-1 अङ्क बाँडेको थियो। अजरबैजानको बाकु स्टेडियममा भेट हुँदा इटालीलाई 3 अङ्क सुम्पेको टर्कीलाई मात खुवाउने योजनामा वेल्स हुनेछ। प्रशिक्षक रब पेज पनि स्विजरल्यान्डसँगको म्याचमा 1 अङ्क बटुल्नुमा वेल्सलाई भाग्यमानी ठान्छन्। ड्यानी वार्डको रक्षात्मक र केइफर मरुको आक्रमणलाई निरन्तरता दिए वेल्सलाई 3 अङ्क बटुल्न गाह्रो छैन। मेरियर डेमिरालको आत्मघाती गोलका कारण इटालीलाई नतिजा सुम्पेको टर्की अपराजित यात्रा 6 खेलपछि पूर्ण विराम लागेकोमा दुखी त छ, तर त्यसलाई सच्याउने मौका पनि छ। सेनोल गुमेसको टिम सेनिज अन्डर, इरफान क्यान काभेजी र कान एहानको पुनरागमन प्रति विश्वस्त छ। त्यस्तै वेल्स पनि इथान आम्पाडु र डेभिड ब्रुक्स अन्तिम 11 अटाउने खबरले हौसिएको छ। यी दुई बीचको खेल राति 9:15 बजे हुनेछ।
समूह एमा सबैभन्दा बलियो र नकआउट चरण नजिक पुगेको टोली इटली हो। युरोको यो संस्करणको उद्घाटन खेलमै इटलीले 3 अङ्क बटुले पनि समूह एमा अन्य टोली अझै जितको खोजीमा छन्। रोबर्टो मान्सेनीको टोलीले आजको खेलमा 3 अङ्क बटुले उसको अघिल्लो चरणको यात्रा सुरक्षित हुनेछ। डिफेन्डर द्वय जर्जियो चिलिनी र लियोनार्दो बानुचीको उपस्थितिले मजबुत अजुरी, किरो एमोबाइल र लोरेन्जो इन्सिग्नेको आक्रमणमा विश्वस्त छ। उता स्विस टोली पनि अघिल्लो खेलमा ब्रिल इम्बोलोको गोलमा लिएको अग्रता जोगाउन नसकेको पीडालाई भुलाउने प्रयासमा हुनेछ। प्रशिक्षक भ्लादिमिर पेत्कोभिच, मिडफिल्डमा ग्रानिट जाका र रेमो फ्रेउलर अनि आक्रमणमा जेद्रान साकिरी हुँदा इटलीको डिफेन्स लाइन तोडिनेमा विश्वस्त छन्। यी दुई बीचको खेल राति 1:15 बजे हुनेछ। यूरो कप 2020 विशेष इङ्ग्लिस प्रिमियर लिग फुटबलको आगामी सिजन अगस्त 14बाट सुरु हुने भएको छ। लिग आयोजकले आज अगस्त 14बाट पहिलो चरणको खेल तालिका सार्वजनिक गरेको छ। उद्घाटन खेलमा लिग विजेता म्यान्चेस्टर सिटीले टटनहाम हटस्परसँग प्रतिस्पर्धा गर्नेछ। उपविजेता म्यान्चेस्टर युनाइटेडले ओल्ड ट्राफोर्डमा लिड्स युनाइटेडलाई आतिथ्यता प्रदान गर्नेछ। अर्को खेलमा नवप्रवेशी ब्रेन्टफोर्डले आर्सेनलसँग खेल्दै 74 वर्षपछि प्रिमियर लिगको सुरुवात गर्नेछ। यस्तै चेल्सीले क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्दा नर्वी सिटीले लिभरपुलको सामना गर्नेछ। अन्य खेलमा बर्नली र ब्राइटन एन्ड होभ एल्बियन, एभर्टन र साउथह्याम्पटन, लेस्टर सिटी र वुल्भरह्याम्पटन, वाटफोर्ड र एस्टन भिल्ला तथा न्यूकासल युनाइटेड र वेस्ट हाम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।